Crystal block cipher is a structure used to derive many symmetric block cipher such as DES. Crystal block cipher भनेको यहाँ सिधै ब्लक आयो है यो भनेपछि के बुझ्नु पर्यो भने क्रिस्टलले स्ट्रिम साइफरसँग केही पनि रिलेसन छैन, खालि यो केसँग रिलेटेड छ, ब्लक साइफरसँग मात्र रिलेटेड छ है। क्रिस्टल ब्लक साइफर इज अ स्ट्रक्चर, एउटा स्ट्रक्चर हो जुन चाहिँ के को लागि युज भएको छ भने विच इज युज टु डिराइभ मेनी सिमेट्रिक ब्लक साइफर सच एज डिइएस, भनेको यो आफैमा चाहिँ यो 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 अल्गोरिथम यो क्रिस्टल ब्लक साइफर चाहिँ प्योरली के अरे इन्क्रिप्सन गर्नको लागि चाहिँ युज भएको छैन, यसले चाहिँ एउटा स्ट्रक्चर डिफाइन गरिदिएको छ, यसले चाहिँ एउटा मोडल बनाइदिएको छ, त्यस त्यो मोडलको बेसिसमा क्रिस्टल ब्लक साइफर भन्ने मोडलको बेसिसमा अरू सिमेट्रिक ब्लक साइफरहरू डिराइभ भएको छ, भनेको त्यसलाई फलो गरेर यो क्रिस्टल ब्लक साइफर चाहिँ प्र्याक्टिकल्ली युज भएको छैन है। क्रिस्टल ब्लक साइफर के हो भने एउटा मोडल जस्तो भयो के, अनि त्यसको बेसिसमा त्यसलाई बेस मानेर अरू साइफरहरू डिराइभ भएको छ, अरू सिमेट्रिक ब्लक साइफरहरू डिराइभ भएको छ, जस्तो डिइएस डेटा इन्क्रिप्सन स्ट्यान्डर्ड डबल डेज ट्रिपल डेज, भने के बुझ्नु पऱ्यो भने क्रिस्टल ब्लक साइफर चाहिँ प्र्याक्टिकल इम्प्लिमेन्टेसनमा छैन है, यो एउटा मोडल मात्रै हो, यो एउटा स्ट्रक्चर मात्रै हो, र यसको स्ट्रक्चरमा डिपेन्ड भएर यसको मोडलमा डिपेन्ड भएर अरू सिमेट्रिक ब्लक साइफरहरू डिराइभ भएको छ, काम गर्ने प्रोसेस काम गर्ने मेथड क्रिस्टल ब्लक साइफर जस्तै हुन्छ होइन, सर्टेन मोडिफिकेसन गरेर उसको कोर कन्टेन्टहरू लियो, क्रिस्टल ब्लक साइफरको कोन कोर कन्टेन्टहरू डिराइभ गर्यो, त्यहाँबाट उसले इनहेरिट गर्यो र आफ्नो पनि सर्टेन त्यसमा फिचर्सहरू एड गरेर अरू सिमेट्रिक ब्लक साइफरहरू इन्भेन्ट भएको छ, डिराइभ भएको छ होइन। क्रिस्टल साइफर प्रपोज द स्ट्रक्चर विच इम्प्लिमेन्ट सब्स्टिट्युसन एन्ड परमुटेसन अल्टरनेटली टु अप्टेन साइफर टेक्स्ट फ्रम द प्लेन टेक्स्ट एन्ड भाइस भर्सा। यो क्रिस्टल साइफरले के प्रपोज गरे के युज गरे हो भने उसले के इम्प्लिमेन्ट गरे हो भने एउटा त सब्स्टिट्युसन, सब्स्टिट्युसन भनेको हामीले पहिला पनि हेरेथ्यौँ होइन, सब्स्टिट्युसनमा के हुन्छ एउटा लेटरलाई अर्को लेटरले सब्स्टिट्युट गर्ने हो, त्यो उसले त्यही सब्स्टिट्युसन यहाँ पनि युज गर्यो। अर्को परमुटेसन अथवा ट्रान्सफर्मेसन अल्टरनेटली टु अप्टेन साइफर टेक्स्ट फ्रम द प्लेन टेक्स्ट एन्ड भाइस भर्सा, यो भाइस भर्सा भनेको साइफर टेक्स्टबाट प्लेन टेक्स्ट र प्लेन टेक्स्टबाट साइफर टेक्स्टलाई भाइस भर्सा भनेको, त्यही भएर क्रिस्टल साइफरले प्रपोज गरेको स्ट्रक्चरले के इम्प्लिमेन्ट गरेको छ भने सब्स्टिट्युसन र पर्मुटेसन इम्प्लिमेन्ट गरेर उसले प्लेन टेक्स्टबाट साइफर टेक्स्ट निकाल्छ र त्यही प्रोसेस युज सब्स्टिट्युसन र पर्मुटेसन युज गरेर प्लेन टेक्स्टबाट साइफर टेक्स्टबाट फेरि प्लेन टेक्स्ट उसले रिकभर गर्छ। खालि उसले युज गर्ने भनेको सब्स्टिट्युसन र पर्मुटेसन, सब्स्टिट्युसन भनेको हामीले योभन्दा अगाडि पनि हेऱ्यौँ सब्स्टिट्युसन साइफर भनेर एलाई डीले रिप्लेस गर्ने होइन, बीलाई ईले रिप्लेस गर्ने, त्यो चाहिँ सब्स्टिट्युसन भयो, अर्कोले रिप्लेस गर्यो भने अर्को चाहिँ पर्मुटेसन ट्रान्सफर्मेसन, लेटरले रिप्लेस नगर्ने कि त्यहीभित्र भएको लेटरको पोजिसनहरू हामीले के गराएको थियौँ चेन्ज गराएको थियौँ ट्रान्सफर्मेसनमा होइन। पर्मुटेसन भनेको पनि त्यही नै हो, सब्स्टिट्युसन होइन कि पर्मुटेसन भनेको रिप्लेस नगर्ने कि खालि अब पोजिसन चेन्ज गर्ने है। इन क्रिस्टल ब्लक साइफर इच ब्लक हेज टु अन्डर गो मेनी राउन्ड वेयर इच राउन्ड हेज द सेम फङ्सन, भनेको अन्त यसमा प्रोसेस हामीले रिपिट गरिराख्छौँ के, जस्तो यो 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 भनेको राउन्ड वान भन्यो, राउन्ड वानमा हामीले के गर्छौँ यो प्लेन टेक्स्टलाई एउटा सर्टेन फङ्सन युज गरेर क्याल्कुलेसन गर्छौँ अनि राउन्ड वान सक्याउँछौँ, अनि फेरि त्यही प्रोसेस हामी राउन्ड टूमा पनि गर्छौँ, त्यही प्रोसेस हामी राउन्ड थ्रीमा गर्छौँ, गर्दै गर्दै राउन्ड एन्डसम्म हामी त्यही प्रोसेस गरिराख्छौँ है। यो भनेको इन क्रिस्टल साइफर इच ब्लक हेज टु अन्डर गो मेनी राउन्ड वेयर इच राउन्ड हेज द सेम फङ्सन, यो भन्न खोजेको त्यही हो, ब्लक साइफर हेज टु अन्डर गो मेनी राउन्ड भनेको डिफ्रेन्ट राउन्डमा ब्लक साइफरहरू जानु पऱ्यो, ब्लकहरू जानु पऱ्यो, र हरेक राउन्डमा डिफ्रेन्ट फङ्सनहरू युज गर्यो, यी सेम फङ्सन जस्तो यो राउन्डमा हामीले के गर्यो यो फङ्सन र यो की युज गरेर यो यो अहिले यो हामीले खास के गर्छौँ भने यो प्लेन टेक्स्टलाई दुईवटा पार्टमा डिभाइड गर्छौँ, एल र आर,
लेफ्ट हाफ र राइट हाफ भन्छौँ, अनि यो राइट हाफमा फेरि एउटा फङ्सन युज गरेर त्यसको सर्टेन भ्यालु निकाल्छौँ है, त्यो भ्यालुलाई अनि फेरि के गर्छौँ लेफ्टतिर दिन्छौँ राइटतिर दिन्छौँ, यो राउन्ड वान भयो। एकचोटि यो प्रोसेस गऱ्यौँ प्लेन टेक्स्टमा, फेरि त्यही प्रोसेस हामी रिपिट गर्छौँ राउन्ड टू, फेरि त्यही प्रोसेस रिपिट गर्छौँ राउन्ड थ्री, यसरी हामी डिफ्रेन्ट राउन्डहरू गर्दै जान्छौँ। यो भनेको त्यो इन फिस्टेल ब्लक साइफर इच ब्लक हेज टु अन्डरगो मेनी राउन्ड्स वेयर इच राउन्ड हेज द सेम फङ्सन। फिस्टेल साइफर इज अ स्ट्रक्चर प्रपोज बाई हर्स फिस्टेल विच वाज कन्सिडर्ड वाइल डेभलपिङ मेनी सिमेट्रिक ब्लक साइफर। र यसलाई इन्भेन्ट गर्ने मान्छे, यसलाई प्रपोज गर्ने मान्छे चाहिँ हर्स फिस्टेल रहेछ है, र यसको बेसिसमा यो उसले प्रपोज गरेको स्ट्रक्चरमा बेस्ड भएर अहिले डिफ्रेन्ट सिमेट्रिक ब्लक साइफरहरू युजमा छ। एक्चुली द स्ट्रक्चर प्रपोज बाई फिस्टेल इज बेस्ड अन सेनन स्ट्रक्चर विच वाज प्रपोज इन 1945। उसले पनि जुन फिस्टेलले पनि जुन स्ट्रक्चर प्रपोज गरेको छ उसको स्ट्रक्चर चाहिँ कसकोमा बेस्ड छ भने सेनन स्ट्रक्चरमा बेस्ड छ जुन चाहिँ 1945 प्रपोज भएको थियो। फिस्टेल साइफर इज नट अ डिटेल स्किम अफ ब्लक साइफर। फिस्टेल साइफर चाहिँ ब्लक साइफरको डिटेल प्रोसेस होइन, डिटेल स्किम होइन, यो खालि के हो स्ट्रक्चर हो, यो खालि के हो मोडल हो, यसमा बेसिस भएर अरू अरू ब्लक साइफरहरू डिराइभ भएको छ। इट इज अ डिजाइन मोडल है, यो खालि डिजाइन मोडल हो फ्रम विच न्युमेरिक ब्लक साइफर न्युमेरियस ब्लक साइफर आर डिराइभ। यसको डिजाइन यो खालि एउटा मोडल हो, डिजाइन मोडल हो, र यसको मोडलमा बेस भएर डिफ्रेन्ट ब्लक सिमेट्रिक ब्लक साइफरहरू डिराइभ भएको छ। डिइएस इज जस्ट वान इन्स्ट्यान्ड अफ फिस्टेल साइफर। त्यो डिइएस जुन हामी यसपछि पढ्छौँ त्यो पनि के हो त फिस्टेल साइफरको एउटा इन्स्ट्यान्स हो। भनेको डिइएस डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड भनेर जुन सिमेट्रिक ब्लक साइफर छ, सिमेट्रिक ब्लक अल्गोरिदम छ, त्यो पनि हामीले कहाँबाट डिराइभ गरेको हो भनेपछि फिस्टेलको डिजाइन मोडलबाट डिराइभ गरेको हो। अ क्रिप्टोग्राफिक सिस्टम बेस्ड अन फिस्टेल साइफर एरेन्जमेन्ट युजेस द सेम अल्गोरिदम फर इन्क्रिप्सन एन्ड डिक्रिप्सन। र फिस्टेल साइफरबाट डिराइभ भएको अथवा यसलाई बेस मानेर अरू जुन हामीले इन्क्रिप्सन र डिक्रिप्सन अल्गोरिदमहरू डिजाइन गरेका छौँ जस्तो डिइएस, त्यो सबैमा के हुन्छ भने इन्क्रिप्सन र डिक्रिप्सनको लागि युज हुने अल्गोरिदम सेम हुन्छ। जसरी हामीले इन्क्रिप्सन गर्छौँ त्यसरी नै हामी डिक्रिप्सन गर्छौँ। फिस्टेल स्ट्रक्चर युजेस सब्स्टिट्युसन र पर्म्युटेसन। अघि नै पनि भन्यो यसले युज गर्ने भनेको सब्स्टिट्युसन र पर्म्युटेसन। सब्स्टिट्युसन भनेको हामीले योभन्दा अगाडि के भनेको थियौँ भने प्लेन टेक्स्टमा भएको लेटरलाई अर्को लेटरले रिप्लेस गर्नेलाई चाहिँ हामीले सब्स्टिट्युसन भनेको थियौँ। भने पर्म्युटेसन भनेको प्लेन टेक्स्टमा भएको लेटरलाई अर्को लेटरले रिप्लेस गर्दैन कि अब खालि के हुन्छ पोजिसन मात्रै चेन्ज हुन्छ, त्यो चाहिँ हाम्रो ट्रान्सफर्मेसन भनेको थियो, त्यही चिज नै के हो पर्म्युटेसन हो। इच प्लेन टेक्स्ट इलिमेन्ट अर ग्रुप अफ इलिमेन्ट इज युनिकली रिप्लेस बाई करस्पोन्डिङ साइफर टेक्स्ट इलिमेन्ट है, रिप्लेस भयो यहाँ रिप्लेस्ड भयो है। अ सिक्वेन्स अफ प्लेन इलिमेन्ट इज रिप्लेस बाई अनदर सिक्वेन्स। यहाँ चाहिँ के हुन्छ खालि प्लेन टेक्स्टको पोजिसन चेन्ज हुन्छ क्या पर्म्युटेसनमा। र यसको क्यारेक्टरिस्टिक्स के हो भने ब्लक साइज, ब्लकको साइज कति हुने, कीको साइज कति हुने, नम्बर अफ राउन्ड कति हुने। यो राउन्ड जस्तो यो हाम्रो एउटा राउन्ड यहाँसम्म सकियो, यो हाम्रो यसरी यो राउन्ड वान भयो है, अनि यो राउन्ड टू भयो भनेपछि कति राउन्ड, जति नम्बर अफ राउन्ड बढ्यो त्यति हाम्रो के अरे इन्क्रिप्सन अल्गोरिदम स्ट्रङ हुन्छ, हाम्रो साइफर टेस्ट ब्रेक गर्न सक्दैन। तर नम्बर अफ राउन्ड बढाउने बित्तिकै फेरि के भयो त क्यालकुलेसन बढ्ने भयो र कम्प्युटरलाई ओभरहेड हुने भयो है। अनि यो सब की जेनेरेटर भनेको यो जुन हामीले हरेक राउन्डमा की दिन्छौँ नि, यो की छुट्टै हुन्छ, यो की छुट्टै हुन्छ, यो कीलाई जेनेरेट गर्नको लागि यहाँ फेरि हामीसँग के हुन्छ एउटा सब की जेनेरेटर हुन्छ। अनि यो राउन्डको फङ्सन के युज गर्ने भनेर यो चाहिँ के भयो त हामीले फिस्टेल साइफरको जुन मोडल छ त्यसको यो क्यारेक्टरिस्टिक ब्लकको साइज कति, कीको साइज कति, नम्बर अफ राउन्ड कति लिने। अब स्टेप के हुन्छ भने स्टेप्स इन फिस्टेल स्ट्रक्चर साइफरमा इन्क्रिप्सन स्ट्यान्ड गर्ने बेलामा पहिला के गर्नु पर्यो त भनेपछि हाम्रो जुन प्लेन टेक्स्ट छ नि यो प्लेन टेक्स्टलाई
plain text message like divide into two halves L र R दुईटा पार्ट में डिवाइड गर्नु पर्यो इन्क्रिप्सन गर्ने प्लेन टेक्स्ट को जुन ब्लक छ त्यो ब्लक लाई हामीले के गर्छौं दुईटा पार्ट में डिवाइड गर्छौं लेट्स से हामीले 64 बिट को ब्लक लियौं भनेपछि फर्स्ट 64 बिट ब्लक आयो इन्क्रिप्ट गर्नको लागि है अब हामीले के गर्यौं हाम्रो मेसेज लाई 64 बिट मा कन्भर्ट गर्यौं लेट्स से हाम्रो मेसेज के छ भने हामीले इन्क्रिप्ट गर्ने मेसेज यो भयो अब यसलाई पहिला हामीले केमा कन्भर्ट गर्यो एएससी आस्की मा कन्भर्ट गर्छौं हो र आस्की मा कन्भर्ट गरेपछि यसलाई फर्स्ट मा हामीले केमा आस्की मा कन्भर्ट गर्यो हैन आस्की मा कन्भर्ट गर्नु भनेको यसको ठाउँमा लेट्स से 75 आयो भ्यालु ई को ठाउँमा लेट्स से 70 आयो एल को ठाउँमा लेट्स से 77 आयो 77 आयो ओ को ठाउँमा के आयो 79 आयो अरे हैन त्यस्तै गरेर अब के आयो 89 आयो यो अनि अर्को हाम्रो ओ को ठाउँमा हामीले कति लेख्यौ 79 लेख्यौ ल 79 भयो आर को ठाउँमा 90 आयो लेट्स से एल को ठाउँमा हामीले कति लेख्यौ 77 डी डी को ठाउँमा हामीले लेट्स से 69 भयो यसरी हामीले केमा कन्भर्ट गर्यौ एलाई हामीले आस्की मा कन्भर्ट गर्यौ रियल मा हुने कसरी हो भने यो यसरी भयो हैन ई को ठाउँमा यो आयो एल को यो भयो आर को एल को यो भयो ओ को यसरी हामीले केमा कन्भर्ट गर्यौ आस्की भ्यालु मा कन्भर्ट गर्यौ ठीक छ अब आस्की मा कन्भर्ट गरिसकेपछि अब हामी के गर्छौ त भने यसलाई केमा कन्भर्ट गर्छौ बाइनरी मा कन्भर्ट गर्छौ बाइनरी मा कन्भर्ट गर्ने बेलामा अब लेट्स से टोटल मा हामीसँग कति बिट आयो 150 बिट्स आयो है अब यसलाई हामीले 150 बिटलाई अब हामीले के गर्छौ ब्लकमा कन्भर्ट गर्छौ लेट्स से 64 ब्लक एउटा भयो हामीसँग 64 ब्लक अर्को भयो अर्को हामीसँग 22 भयो अब हामीले यसमा के गर्छौ प्लस 22 लाई के गर्छौ अब 22 लाई हामी के गर्छौ प्याडिङ गर्छौ प्याडिङ भनेको अब 22 वटा प्लस हामीले कति एड गर्नु पर्यो अर्को 42 एड गरेर हामीले कति निकाल्छौ 64 निकाल्छौ भनेपछि अब हामीसँग ब्लक कतिवटा हुने भयो ब्लक 3 वटा हुने भयो 64 बिट 64 बिट 64 बिट 64 बिट यसरी हामीसँग तिनवटा ब्लक भयो है अब तिनवटा ब्लक भइसकेपछि अब हामीले के गर्छौँ भने फर्स्ट 64 बिटलाई चाहिँ के गर्छौँ भने यहाँ इनपुट दिन्छौँ यो प्लेन टेक्स्ट ब्लक यहाँ इनपुट दियो हाम्रो फर्स्टमा के आयो भने यहाँ चाहिँ हामीले के गर्यौँ 64 बिटको इनपुट दियौँ ठिक छ 64 बिटको इनपुट दिएपछि अब के हुन्छ ब्याकग्राउन्डमा भने 64 बिटको इनपुट दिने बित्तिकै यो 64 बिटलाई चाहिँ अब के हुन्छ एल चाहिँ 32 बिट अनि आर इक्वल्स 32 बिट यसो भयो एल इक्वल्स 32 बिट आर इक्वल्स 32 बिट है यो हाम्रो के भयो त भने यसरी हामीले के निकाल्यौँ त भने यो जुन प्लेन टेक्स्टमा यहाँ ब्लकमा हामीले दिएको छ त्यसलाई चाहिँ हामीले डिभाइड गर्यौँ डिभाइड इन्टु टु हाफ एल एन्ड आर इनपुट इज स्प्लिट इन्टु टु हाफ है अथवा यसरी हामीले के गर्यौँ भने यहाँ प्लेन टेक्स्ट लेफ्ट प्लेन टेक्स्ट राइट भनेको 64 बिटलाई अब हामीले के गर्यौँ भने यसरी 32 बिट यो भयो 32 बिट यो भयो यसरी हामीले डिभाइड गर्यौँ है फर्स्टमा यसरी हामीले डिभाइड गरिसकेपछि अब के हुन्छ भने राइट ह्यान्ड साइड इनपुट इज ट्रान्सफर्म बाई द राउन्ड फङ्सन एफ विच रिसिभ अ सब की अब यो राइट साइडको यो छ नि यसरी आएको यो राइट ह्यान्ड साइडबाट आएको भ्यालुलाई हामीले एउटा फङ्सनमा दिन्छौँ त्यो फङ्सनमा इनपुट के हुन्छ कीको भ्यालु के वान भनेर भयो अनि आर यहाँ के वान भयो अनि आर यो दुईवटालाई अब हामीले के गर्छौँ सब्स्टिट्युट गरेर सब्स्टिट्युसन गरेर एउटा भ्यालु निकाल्छौँ लेट्स से आर एफ भन्यो यो आर एफ र अब यो लेफ्ट ह्यान्ड साइडको हाफ लेफ्ट हाफ चाहिँ अब के हुन्छ भने एक्सअर गरेर हामीले यसको एन्सर निकाल्छौँ
त्यो एन्सर निस्किसकेपछि त्यो एन्सरलाई अब हामीले के गर्छौँ राइट ह्यान्ड साइडमा दिन्छौँ अनि राइट ह्यान्ड साइडको अनचेन्ज भ्यालुलाई फेरि एउटा अनचेन्ज भ्यालुलाई ल्याएर लेफ्टमा दिन्छौँ। अब अर्को राउन्डको इनपुट चाहिँ लेफ्ट जुन आउँछ नि यो एल भनेको प्रिभियस राउन्डको राइट पार्ट भयो अनि राइट पार्ट चाहिँ एल पार्ट एक्सअर अनि यसबाट के अरे राइट पार्टमा की र फङ्सन लगाएर जुन भ्यालु आउँछ त्यसको एक्सअर गरेर आएको भ्यालुलाई चाहिँ अब हामी फेरि सेकेन्ड राउन्डको राइट पार्टमा दिन्छौँ। लेफ्ट पार्ट लेफ्ट ह्यान्ड साइड कम्बाइन्ड विथ द ट्रान्सफर्म इनपुट फ्रम द राइट ह्यान्ड साइड युजिङ द एक्सअर अपरेसन। अब यो एक्सअर अपरेसन पनि हुनसक्छ अर्को कुनै अपरेसन पनि हुनसक्छ ए सरी यो त एक्सअर अपरेसनै हो। अब लेफ्ट ह्यान्ड साइडमा के हुन्छ भने लेफ्ट ह्यान्ड साइड प्लस यो जुन राइट ह्यान्ड साइडको भ्यालु राइट ह्यान्ड साइडको 32 bit प्लस कीको भ्यालुलाई हामीले एउटा सर्टेन फङ्सनले के गरेका हुन्छ भने सर्टेन फङ्सन लगाएर हामीले भ्यालु निकाल्छौँ त्यो भ्यालुलाई अब एक्सअर गर्छौँ हामीले। राइट ह्यान्ड साइड एन्ड द लेफ्ट ह्यान्ड साइड आर स्विच टु अपटेन द इनपुट फर द नेक्स्ट राउन्ड। अब यसरी लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइडमा जान्छ अनि राइट ह्यान्ड साइड अनचेन्ज भएर फेरि लेफ्ट ह्यान्ड साइडमा जान्छ यसरी हामीले अब हाम्रो अर्को राउन्डको इनपुटलाई चाहिँ रेडी बनाउँछौँ। यहाँ फेरि भनिदिन्छु है म जस्तो हामीलाई पहिला के भयो भने जुन 64 bitको हामीले ब्लक लियौँ 64 bitको ब्लक लिएपछि त्यो 64 bitलाई चाहिँ हामीले यल लेफ्ट ह्यान्ड लेफ्ट साइडमा चाहिँ 32 bit बनायौँ हाफमा डिभाइड गऱ्यौँ अनि आरमा चाहिँ फेरि के गर्यौँ 32 bit बनायौँ है। अब हाम्रो यो भनेको लेफ्ट पार्टको 32 bit भयो यो भनेको जस्तो यहाँ 64 bit आइसकेपछि अब यहाँ चाहिँ 32 bit यतातिर दियौँ त्यसलाई लेफ्ट पार्ट भन्यो 32 bit यसलाई दियौँ त्यसलाई राइट पार्ट भन्यौँ हो। अब राइट पार्टको 32 bitमा फेरि हामी त्यो राइट पार्टको 32 bitलाई हामीले के गर्यो एउटा फङ्सनमा इनपुट दियौँ। यो फङ्सन जे पनि हुनसक्छ जस्तो सिम्पल सिजर साइफर पनि हुनसक्छ अरू कुनै सब्स्टिट्युसन साइफर पनि हुनसक्छ होइन त त्यसमा की दियौँ कीको भ्यालु दियौँ कीको भ्यालु दिइसकेपछि यसले एउटा सर्टेन आउटपुट जेनेरेट गर्छ त्यो आउटपुट लेट्स से आर एफ भयो है। अब यहाँ के हुन्छ भनेपछि लेफ्ट ह्यान्ड साइडको 32 एक्स अर आर एफ यो आरएफ हामीले कसरी निकालेको फङ्सनको भ्यालु यसरी क्यालकुलेट गरेर आर की 1 र आरको भ्यालुमा सब्स्टिट्युसन सर्टेन म्यानिपुलेसन गरेपछि आरएफ आयो यसरी राइट ह्यान्ड साइडको लेफ्ट हाफ पार्ट यहाँ आयो कि यो फङ्सनलाई दियौँ यो फङ्सनले क्यालकुलेसन गरेर आरएफ निकाल्यो त्यो आरएफलाई अब हामीले इनपुटकोलाई दियौँ यो लेफ्ट ह्यान्ड यो एल लेफ्ट ह्यान्ड साइड भयो 32 bit अनि यहाँबाट भएको आउटपुटलाई हामी के गर्यौँ एक्सअर गऱ्यौँ यसको भ्यालु हामीले के निकाल्यौँ एल आर निकाल्यौँ एल एफ निकाल्यौँ लेट्स से यहाँबाट भ्यालु के आयो एलएफ आयो। अब त्यो एलएफलाई चाहिँ हामीले के गर्छौँ राइट ह्यान्ड साइडमा राख्छौँ परमुटेसन गर्छौँ चेन्ज गर्छौँ रिप्लेस गर्छौँ अनि अर्को राइट ह्यान्ड साइडको फेरि अनचेन्ज भ्यालुलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा दिन्छौँ। अब यो भ्यालु चाहिँ के भयो त भने यो फर्स्ट राउन्डको आरको भ्यालु सेकेन्ड राउन्डको लेफ्ट ह्यान्ड साइडको भ्यालु भयो र फर्स्ट ह्यान्ड साइडको चेन्ज्ड लेफ्ट ह्यान्ड साइडको भ्यालु चाहिँ सेकेन्ड राउन्डकोलाई चाहिँ राइट ह्यान्ड साइडको भ्यालु भयो। यो प्रोसेस हामीले रिपिट गर्दै जान्छौँ। अब कति राउन्डसम्म यो प्रोसेस गर्ने भन्ने कुरो हाम्रो अल्गोरिदममा डिपेन्ड हुन्छ। नर्मली यो राउन्ड चाहिँ 16 राउन्डसम्म जान्छ। यसरी यो राउन्ड 1 भयो यो राउन्ड 2 भयो यसरी राउन्ड एनसम्म हामीले गरेर अनि हामीले साइफर ब्लक निकाल्छौँ। यसैको अलिक बुझिने फिगर चाहिँ यो भयो जस्तो यहाँ हामीले के भन्यौँ प्लेन टेक्स्ट ब्लकलाई दुईवटा हाफमा डिभाइड गर्ने एल र आर भन्यौँ 32 bit यहाँ राख्यौँ सपोज 64 bitको पनि 32 bit यहाँ राख्यौँ त्यस्तै प्लेन लेफ्ट टेक्स्ट लेफ्ट प्लेन टेक्स्ट राइट भन्यौँ होइन अनि प्लेन टेक्स्ट राइटलाई फेरि के गर्यौँ भने किवर्ड प्लस एउटा फङ्सन युज गरेर त्यसको भ्यालुलाई चेन्ज गर्यौँ
र चेन्ज त्यसरी आएको आउटपुटलाई हामीले के गर्यौँ भने लेफ्ट टेक्स्ट प्लेन टेक्स्ट लेफ्टसँग एक्सर गरेर त्यसको सर्टेन भ्यालु निकाल्यौँ र त्यसको आउटपुट चाहिँ अब सेकेन्ड राउन्डको प्लेन टेक्स्ट राइट हुने भयो र प्लेन टेक्स्ट राइटको अनचेन्ज भ्यालु यहाँबाट यसरी फेरि अर्को भ्यालु अनचेन्ज भ्यालु चाहिँ सेकेन्ड राउन्डको लागि प्लेन टेक्स्ट लेफ्ट हुने भयो र यो प्रोसेस रिपिट हुँदै जान्छ। अब यो राउन्ड हामीले कतिचोटि गर्ने भन्ने कुरो हाम्रो अल्गोरिदममा डिपेन्ड हुने भयो। जस्तो यहाँसम्मको हाम्रो एउटा राउन्ड भयो, यहाँसम्मको हाम्रो दोस्रो राउन्ड भयो, यहाँबाट तेस्रो राउन्ड सुरु भयो भने चाहिँ कति राउन्ड गर्ने, राउन्ड वान, राउन्ड टू, राउन्ड थ्री, कति राउन्ड गर्ने भन्ने कुरो चाहिँ हाम्रो अल्गोरिदममा डिपेन्ड हुन्छ। नर्मली राउन्ड 16 चाहिँ गर्छ र जति यो नम्बर अफ राउन्ड बढ्यो त्यति हाम्रो इन्क्रिप्सन अल्गोरिदम स्ट्रङ हुने भयो। त्यहाँबाट इन्क्रिप्ट भएको प्ले के अरे साइफर टेक्स्टलाई डिक्रिप्ट गर्न गाह्रो हुन्छ। द इनपुट ब्लक टु इच राउन्ड इज डिभाइडेड इन्टु टु हाफ द्याट क्यान बी नोटेड एज एल फर लेफ्ट हाफ एन्ड आर फर राइट हाफ। भनेको अब हामीले इनपुट ब्लक हामीलाई जति आएको छ, जस्तो 32 bit आएको छ भने 16 bitको ब्लक बनाउँछौँ, 128 bit आएको छ भने 64 bitको ब्लक बनाउँछौँ, दुइटा हाफ पार्टमा डिभाइड गर्छौँ, र 64 bitको ब्लक आएको छ भने 32 bit ब्लक हामी डिभाइड गर्छौँ है। इन इच राउन्ड द राइट हाफ अफ द ब्लक आर गोज थ्रु अनचेन्ज। इन इच राउन्ड द राइट हाफ अफ द ब्लक आर गोज थ्रु अनचेन्ज। यो राइट हाफ चाहिँ के भयो, यसरी अनचेन्ज भएर लेफ्टतिर आउने भयो अर्को राउन्डको लागि। बट द लेफ्ट हाफ यल गोज थ्रु एन अपरेसन द्याट डिपेन्ड्स अन आर एन्ड द इन्क्रिप्सन। र यो यल चाहिँ के हुने भयो भने अपरेसन हुने भयो, यो यलको लेफ्ट हाफ यलमा चाहिँ अपरेसन हुने भयो र त्यो अपरेसन केमा डिपेन्ड हुन्छ, यो लेफ्ट हाफ राइट हाफमा र कीमा, यो इनपुट हुने कीमा डिपेन्ड हुन्छ। फर्स्ट वी अप्लाई एन इन्क्रिप्सन फङ्सन एफ द्याट टेक्स टू इनपुट। पहिला सबैभन्दा पहिलो क्यालकुलेसन हामीले यसरी हाफमा डिभाइड गरिसकेपछि अर्को हामीले के गर्छौँ, यो की लिन्छौँ र यो राइटको हाफ लिएर फेरि एउटा इन्क्रिप्सन गर्छौँ, त्यसबाट आएको आउटपुटलाई फेरि के गर्छौँ, लेफ्ट पार्टसँग एक्सर गरेर हामीले एउटा भ्यालु निकाल्छौँ। त्यसरी आएको लेफ्ट साइडको भ्यालुलाई चाहिँ अर्को राउन्डको राइट साइडमा इनपुट दिन्छौँ र राइट साइडको भ्यालुको अनचेन्ज भ्यालु चाहिँ हामी लेफ्ट साइडमा दिन्छौँ। यो पार्टमा चाहिँ हाम्रो पर्मुटेसन भयो कि, यो पार्टमा हाम्रो पर्मुटेसन भयो, यो पार्टमा हाम्रो सब्स्टिट्युसन भयो। इन रियल इम्प्लिमेन्टेसन अफ फिस्टल साइफर सच एज डिइएस, इन्स्टेड अफ युजिङ द होल इन्क्रिप्सन की ड्युरिङ इच राउन्ड, अ राउन्ड डिपेन्डेन्ट की अ सब की इज डिराइभ फ्रम द इन्क्रिप्सन की। भनेको यो यो हाम्रो की यहाँ जुन डिपेन्डिङ अपन द राउन्ड, डिफ्रेन्ट राउन्डमा हामी डिफ्रेन्ट की युज गर्छौँ, त्यसरी की युज गर्दाखेरि मेन कीबाट डिराइभ भएको सब की युज गर्छौँ भनेको कि। जस्तो यो हाम्रो के हुन्छ भने यो हाम्रो की जेनेरेटर भयो है, र हामीले के अरे सेलेक्ट गरेको की के हो भने हरेक राउन्डमा हामीले एउटै की युज गर्दैनौँ कि, यो कीबाट हामीले सब की जेनेरेट गर्छौँ अनि त्यो हरेक राउन्डमा सब की युज गर्छौँ कि। जस्तो हामीसँग भएको 6 bitको की यो भयो, B1, B2, B3 यस्तो भयो हो, यो भनेको लेट्स से 1 1 0 0 1 1 हो अरे है। अब मैले के वान युज गरेँ भनेको, के युज गरेँ त, B1 युज गरेँ भनेको 1 1 0 0 यो युज गरेँ कि, यो मेन कीबाट सब की जेनेरेट गरेँ। की टूमा के भयो भने चाहिँ B3 0 0 1 1 अनि 1 0 0 1 यसरी तिनवटा की बनाएँ। मसँग की मेन की भनेको 6 bitको की थियो, मैले त्यो 6 bitको कीबाट हरेक राउन्डको लागि मैले के गरेँ भने सब की जेनेरेट गरेँ, 4 4 bitको सब की जेनेरेट गरेँ। In real implementation of the Fistel cipher such as DES, instead of using the whole encryption key during each round, a round dependent key or a sub key is derived from the encryption key. भनेको यहाँ अघि न हामीले यसरी जुन की यो मेन की युज गरेका थियौँ, मेन की भनेको हाम्रो के भयो है, मेन की भनेको हाम्रो के हो भने यो कीबाट चाहिँ हामीले सब की जेनेरेट गरेको K1, K2,
K2, K3, K4 भनेर एउटै की सबै राउन्डमा एउटै की युज गरेनौँ कि सबै ठाउँमा हामीले एउटै की मेन की के युज गरेनौँ कि त्यो मेन की केबाट डिराइभ भएको सब कीहरू हामीले युज गर्यौँ. दिस मिन्स द्याट इच राउन्ड युजेस अ डिफरेन्ट की अल दो अल दिस सब की आर रिलेटेड टु द ओरिजिनल की. द परमुटेसन स्टेप एट इच एन्ड अफ एट द एन्ड अफ इच राउन्ड स्वाप्स द मोडिफाइड एयर लाइन अनमोडिफाइड आर. परमुटेसन भनेको हाम्रो यो पार्टमा हुने भयो क्या. परमुटेसन सब्स्टिट्युसन चाहिँ हाम्रो यो पार्टमा भयो. सब्स्टिट्युसन हाम्रो यो पार्टमा भयो भने परमुटेसन हाम्रो यो पार्टमा हुने भयो. यसरी लेफ्ट ह्यान्ड साइडको भ्यालुलाई राइटमा लगेर उसले ट्रान्सफर्म गर्यो, राइट ह्यान्ड साइडको भ्यालुलाई उसले लेफ्टमा ट्रान्सफर्म गर्यो है. द परमुटेसन स्टेप एट द इन्ड अफ इच राउन्ड स्वाप्स द मोडिफाइड एयर लाइन द अनमोडिफाइड आर. Therefore, the L for the next round would be the R of the current round. Therefore, your round 2 ko lagi ab L baneko, left hand side ko value baneko, round 1 ko unmodified right hand side. And R for the next round would be the output of L of the current round. Ra, yo jun second round ko lai R ko value cha, tyo chai hamro ke huncha bhanepachi, yo modified L ko value chai, second round ko R ko value hune bhayo. एभव सब्स्टिट्युसन एन्ड परमुटेसन स्टेप फर्म्स अ राउन्ड. एकचोटिमा हामीले यसरी सब्स्टिट्युसन यहाँ गऱ्यौँ, परमुटेसन यसरी यहाँ गऱ्यौँ भनेपछि एउटा सब्स्टिट्युसन र एउटा परमुटेसनले एक राउन्ड एउटा राउन्ड बनाउने भयो. द नम्बर अफ राउन्ड आर स्पेसिफाइड बाई द अल्गोरिदम डिजाइन. यो राउन्ड हामीले कति गर्ने, चारवटा राउन्ड गर्ने कि आठवटा राउन्ड गर्ने कि सोह्रवटा राउन्ड गर्ने कि, यो चाहिँ अल्गोरिदमले डिफाइन गर्ने चिजको. जति स्ट्रङ हाम्रो अल्गोरिदम बनाउनु पऱ्यो त्यति नम्बर अफ राउन्ड चाहिँ हामीले थप्नु पऱ्यो. वन्स द लास्ट राउन्ड इज कम्प्लिटेड देन द टू सब ब्लक आर एन्ड एल एन्ड आर कन्क्याटिनेटेड इन अर्डर टु फर्म द साइफर टेक्स्ट. यसरी हाम्रो 16 राउन्ड सकिसकेपछि अनि हामीले लास्टमा के गर्छौँ भने त्यो लेफ्ट र राइटलाई चाहिँ हामी कन्क्याटिनेट गर्छौँ, जोड्छौँ. के गर्नको लागि त साइफर ब्लक बनाउनको लागि.